जो दार्जिलिङ म्युनिसिपालिटी कर्मचारी संगठनलाई हामी जीएनएलएफ परिवारले साथ दिइरहेको छ अनि साथ दिनको लागि हामी उहाँहरूलाई एउटा इन्करेजमेन्ट किनभने उहाँहरूको जुन चाहिँ अन्याय भइरहेछ उहाँहरू पनि पीडित भइरहेछ हामीले कमान बस्तीको फ्याक्ट्री वर्कर्स मात्रै होइन होटल वर्कर्स मात्रै होइन तर जहाँ चाहिँ अन्याय भइरहेछ हाम्रो सहभागी हामी जनाउँछै जनाउँछौँ सो त्यस कारण आजको दिनमा हामीले टाइम निकालेर उहाँहरूलाई एउटा इन्करेज गर्नु कि उहाँहरू एउटा सत्यको बाटोमा छ उहाँहरूको जुन चाहिँ डिमान्ड छ यो लेजिटिमेट डिमान्ड हो उनीहरूले यो छेटन गरेर नराम्रो प्रकारले मागेको छैन एउटा शान्तिपूर्वक डेमोक्रेटिक वेले उहाँहरूको माग बुझाइरहेछ अनि उहाँहरूको मागको लागि हामी सौभागी जीएनएलएफ परिवार छ अनि स्वयं म अजय एडवर्ड्स उहाँहरूको लागि छु उहाँहरूको डिमान्ड्स उहाँहरूको ठुला ठालाहरूले पनि बुझिदियोस् सरकारले बुझिदियोस् किनभने यस्तो अन्याय कुनै म्युनिसिपालिटी बङ्गालमा कलकत्ता होस् कि सिलगढी होस् कि आसनसोल होस् त्यहाँ हाम्रो बङ्गाली दाजुभाइलाई यस्तो खाले अन्याय अत्याचार भएको भए चाहिँ कहिले अगाडि नै सुनवाई हुन्थ्यो होला तर हाम्रो दार्जिलिङ जुन चाहिँ सबसे धनी एउटा म्युनिसिपालिटी थियो विगतको दिनमा मेरो स्वयं मेरो बाबा जेबी एडवर्ड्स पनि म्युनिसिपालिटीको एउटा इम्प्लोई थियो इलेक्ट्रिकल इन्जिनियर थियो इलेक्ट्रिक इन्जिनियर गरेर उहाँ यहाँ काम गर्दाखेरि त्यति बेला म्युनिसिपालिटी दार्जिलिङको म्युनिसिपालिटी सबसे धनी म्युनिसिपालिटी थियो त्यो समयमा कर्मचारीहरूको यो पैसा उहाँहरूको हक अधिकार सोच्नु पनि पर्थेन तर यो आउने यो कतिवटा सालमा 30-40 साल भयो होला उहाँहरूको यस्तो नाजुक अवस्था यो कोभिडको टाइममा पनि फ्रन्टलाइन वर्कर्स भएर उहाँहरूले दार्जिलिङको नागरिकहरूको लागि एउटा सेवा गर्दै आएको छ अनि यो सेवामा हामी जीएनएलएफ परिवार सँगै एउटा म दार्जिलिङको आम नागरिक भएर उहाँहरूलाई धन्यवाद अनि उहाँहरूलाई उहाँको डिमान्ड्सहरू छिटोभन्दा छिटो पुरा होस् उहाँहरूले जुन चाहिँ काम सर्भिस गरेर आफ्नो घर परिवार आफ्नो छोराछोरीलाई राम्रो पढाउने क्षमता होस् आफ्नो घर सानो घर भए पनि त्यहाँ के अपुग नहोस् किनभने जब उहाँहरूले 8 घन्टा यहाँ सर्भिस दिएको छ अनि उनीहरूले उनीहरूको जिन्दगी नै 25-30-35 साल यो नगरपालिकामा सर्भिस गरेको छ तर आजको दिन उहाँहरूले अरू जस्तो अरू गभर्मेन्ट इम्प्लोइ जस्तो उहाँहरूको घर चलाउनु उनीहरूलाई साह्रो परिरहेछ त्यस कारण आज उहाँहरू आउनु यो नाटक गर्नु यो उतौलो गर्नु होइन तर उहाँहरूको लिजिटिमेट डिमान्ड छ अनि आज 74 इयर्स भइसकेको छ इन्डियन इन्डिपेन्डेन्स जुन चाहिँ म्युनिसिपालिटी दार्जिलिङ म्युनिसिपालिटी मेरो बाबाले कुरा गर्थ्यो आजको दिनमा यही म्युनिसिपालिटी कस्तो कमजोर भएर आफ्नो इम्प्लोइ धरि हेर्नु सकेको छैन यहाँ सोच्नुपर्ने दार्जिलिङको नागरिकहरूले यहाँ सोच्नुपर्ने अध्ययन गर्नुपर्ने समय आयो यो किन चाहिँ यस्तो नाजुक अवस्था आयो भ्रष्टाचारले पो हो कि त्यो सबै नागरिकहरू म भन्दिनँ म्युनिसिपालिटीको इम्प्लोइ मात्रै भन्दिनँ तर आम नागरिकले अब म्युनिसिपालिटी जुन चाहिँले चाहिँ यो दार्जिलिङलाई सर्भिस दिइरहेछ यसको किन चाहिँ आजको दिन जीवन दिने इम्प्लोइहरूलाई आज उहाँहरूले एउटा जस्टिस पनि दिनु सकेको छैन यसको सोच विचार अध्ययन गर्नु एक एकजना आम नागरिकले पनि गर्नुपर्छ भन्ने मेरो आजको दिनमा आह्वान छ अनि हो म जिएनएलएफ पार्टीको एउटा ब्रान्च प्रेसिडेन्ट हो तर आज म दार्जिलिङको नागरिक भएर यहाँ खडा भइरहेछु उहाँहरूसँग
किनभने उहाँहरुको जुन चाहिँ परिवारले जुन चाहिँ अन्याय र अत्याचार भइराछ यत्रो साल समान उहाँले उहाँहरुको माग छिटो भन्दा छिटो पूरा गर्नुपर्छ अनि एडवर्ड्स फाउन्डेसन बडो उहाँहरु एक दुई दिनमा जाने रहेछ कलकत्तामा एउटा कुरा बुझ्नु त्यहाँ बोलाइ निम्ताइ राखेको रहेछ एडवर्स फाउन्डेशन द्वारा उहाँहरूलाई यो इनोभा को लागि जे खर्च पर्छ त्यसको 50% उहाँहरूलाई एउटा सघाउनु उहाँहरूलाई साथ दिनु एडवर्स फाउन्डेसनबाट उहाँहरूलाई जानु अगाडि दिन्छ यति नै भन्दै तपाईँहरूलाई एकदमै शुभकामना आफ्नो मागको लागि उठाउनु पर्छ नो मो फियर इन दार्जिलिङ डराउनु हुँदैन आफ्नो मागको लागि नो मो फियर इन दार्जिलिङ मिन्स